नमस्कार, टुडे न्यूजमा स्वागत छ। म एन्जल। सुरु गरौँ समाजवादी मोर्चा घोषणा भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी र नेकपाले समाजवादी मोर्चा नेपाल घोषणा गरेका छन्। सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच चार दल शीर्ष नेताहरूले समाजवादी मोर्चा नेपाल घोषणा गरेका हुन्। समाजवादी मोर्चा घोषणा सम्बन्धी सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा महासचिव नेत्र विक्रम चन्दले हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने उल्लेख छ। मोर्चा घोषणा कार्यक्रममा प्रचण्डले विभिन्न आन्दोलनबाट मुलुकमा भएको परिवर्तनलाई उल्टाउने षड्यन्त्र भइरहेकाले मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउने खोज्नेहरू विरुद्ध मोर्चा घोषणा भएको बताउनुभयो। उहाँले देशका लागि इमानदारी पूर्वक काम गर्नेले मोर्चाबाट डराउनु नपर्ने भन्दै अग्रगमन, पक्षधर, प्रगतिशील लगायतलाई हातेमालो गर्ने आह्वान समेत गर्नुभयो। प्रचण्डले यसअघि आफ्नै अग्रसरतामा नेकपा गठन गरे पनि त्यसलाई टिकाउन नसक्नुमा कसैलाई दोष दिन नचाहेको बताउनु भयो। अहिले जस्तै मोर्चा घोषणा साटो हतारमा पार्टी एकता गरेको हो कि भन्ने आवाज भएको उहाँको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चा बनाएर कसैले तर्साउन नचाहेको भन्दै वामपन्थी शक्तिलाई मोर्चामा आउन आग्रह गर्नुभयो। अहिले दलहरू बीच समाजवादी मोर्चा मात्रै गठन गरिएको भन्दै अन्य पार्टीमा विलय हुन्छ कि भन्ने आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले जन आन्दोलन, जनयुद्ध, मधेस आन्दोलन सहित आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पारेर कुनै शोषण अवस्थामा फर्काउने प्रयास भइरहेको भन्दै यसका विरुद्ध मोर्चा सशक्त भएर अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै नेकपामा महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रतिगामी र पश्चगामीहरूलाई रोक्न समाजवादी मोर्चा बनाएको भन्दै नेपालको राजनीतिक इतिहासमा नयाँ मोड र नयाँ राजनीतिक सुरुवात भएको जिकिर गर्नुभयो। देशमा पश्चगामीहरूको, प्रतिगामीहरूको नेतृत्व अस्वीकार्य नरहेको भन्दै देशको नेतृत्व अग्रगामीहरूले नै गर्ने उहाँको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै समाजवादका विशेषताहरू पहिचान गरी समाजवादीको नेपाली बाटो तय गर्ने मोर्चाको सहमति पत्रमा उल्लेख छ। मोर्चाले तय गरेको नीति योजना र कार्यक्रमको कार्यान्वयन र कार्यक्रमहरूको कार्यान्वयन र अनुगमनका साथै दैनिक कार्य सञ्चालन गर्न सचिवालय हुने र त्यसमा सदस्य दलहरूबाट तोकिए अनुसार प्रतिनिधि राखिने उल्लेख गरिएको छ। सरकारी कागजात र छाप किर्ते गरेको अभियोगमा पुतपक्षका लागि थुनामा राखिने जिल्ला अदालत रूपन्देहीको आदेशबाट जगन्नाथ दास वैष्णव थुनामा गएसँगै सहयोगीहरू टाप कसेका छन्। गत सालको पुस 29 गते पुतपक्षका लागि थुनामा राख्न जिल्ला अदालत रूपन्देही आदेश दिएको थियो, तर जिल्ला अदालतले दिएको आदेश विपरीत दासलाई प्रहरीले झन्डै 1.5 महिना रूपन्देहीको सुविधा सम्पन्न सिद्धार्थ सिटी अस्पताल भैरवामा राखेका थिए। थुनामा राख्ने आदेश हुँदा अदालत परिसरमा नै रहेको जगन्नाथ दासलाई प्रहरीले उपचारका लागि भन्दै भैरवा स्थित सिद्धार्थ सिटी अस्पतालमा पुर्याएको थियो। उनको स्वास्थ्य परीक्षण सरकारी अस्पतालमा गराइएन। कारागारमा नलगी सोझै निजी अस्पतालमा दासलाई राखिएको थियो। उच्च अदालत बुटवलको इजलासले दासको अवस्था बारे जानकारीका लागि पत्राचार गर्दा कारागार कार्यालयले जगन्नाथ दास नामको व्यक्ति कारागारमा दाखिला नभएको माघ 12 गते पत्रद्वारा जानकारी गराइएको थियो। जनकपुरधाम उपमहानगरपालिका 9 थापाचोकी 22 वर्षीय आरती कुमारी शाह मृत्यु प्रकरणमा बहस जारी छ। दुई दिनदेखि जिल्ला अदालत धनुषामा दुवै तर्फका वकिलले बहस गरिरहेका छन्। मृतक आरतीका बुवा विनोद प्रसाद शाहले दिएको कर्तव्य ज्यान मुद्दामा सरकारी वकिल कार्यालयले आरोपित आरतीका श्रीमान मोतीलाल शाह र ससुरा मदन शाहलाई पुतपक्षमा पठाउने आदेशको माग गरेका छन् भने प्रतिवादी तर्फका वकिलले आरोपलाई साधारण तरिकामा राख्न माग गर्दै आएका छन्। सोमबार न्यायाधीश राम प्रसाद नेउपानेको इजलासमा बहस भएको थियो। सरकारी वकिलको तर्फबाट सुदीप दङ्गाल, जाहरेवालाको वकिल वरिष्ठ अधिवक्ता चन्द्र शर्मा मैनाली, अधिवक्ता इन्द्र प्रसाद अर्याल, रिङ्गु कुमारी यादव र राधा कुमारीले बहस गरेका थिए। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता विनोद कुमार शर्मा, सुदीप कोइराला, दीपक बहादुर केसी र मदन पाण्डेले बहस गरेका थिए। न्यायाधीशले वादी तर्फको जिकिर सुनिसकेका छन् भने प्रतिवादी तर्फको पनि दुईवटा वकिलको तर्क सुनेका छन्। समय अभावले अन्य वकिललाई सुन्न सकेनन्, तर मङ्गलबार दुवै तर्फको वकिलको जिकिर सुनेर न्यायाधीशले आदेश जारी गरेको बताइएको छ।
सो आदेशपछि न्यायाधीशले अन्य प्रमाणको लागि आदेश गरी सुनवाई गर्नेछन्। गत जेठ 7 गते आरतीको ससुरा पक्षले हत्या गरेको माइती पक्षको आरोप छ। आरतीको मृत्यु शङ्कास्पद देखिएको माइतीले सुरुदेखि गुनासो गर्दै आएका छन्। असार 1 गते झन्डै 1 महिनापछि मुद्दा दर्ता भएको छ। अहिले उनको परिवार न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। आरतीको विवाह 2 वर्ष अगाडि मोती बाबुसँग भएको थियो। आगामी 11 राष्ट्रिय खेलकुदको आयोजना मध्य प्रदेशमा गर्नका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 80-81 बजेटमा 25 करोड रकम विनियोजन गरेको छ। यस बजेटबाट मध्य प्रदेशका जिल्लाहरूमा खेलकुदको पूर्वधारको निर्माण तथा मरम्मतको काम गर्ने कार्यक्रम रहेको मध्य प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादवले जानकारी दिए। मध्य प्रदेशका राजधानी सहितका विभिन्न जिल्लाहरूमा त्यस बजेटबाट भएको भौतिक पूर्वधारको मरम्मत तथा नयाँ पूर्वधारहरूको निर्माण गर्ने अर्थ मन्त्रालयले जानकारी दिएको छ। मध्य प्रदेशका जिल्लाहरूमा पञ्चायत कालमा निर्माण भएको खेलकुदका पुराना संरचनाहरू भए पनि मुलुकमा लोकतान्त्रिक व्यवस्था स्थापना भएपछि खेलकुदको क्षेत्रमा कुनै नयाँ संरचनाको निर्माण हुन सकेको छैन। जनकपुरधाममा राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाको लागि राष्ट्रिय खेलकुद परिषदले गुठी संस्थाबाट 17.5 बिघा जग्गा लिजमा प्राप्त गरेर केही पूर्वधाराको निर्माण थालनी गरे पनि यसको सम्पूर्ण संरचनाको निर्माण गर्नका लागि 5 अर्ब बजेट लाग्ने अवस्था रहेको छ। राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालामा क्रिकेट, फुटबल, भलिबल तथा हकी खेलको पूर्वधाराहरू एकसाथ निर्माण गर्ने कार्यक्रम रहेको र यो रङ्गशाला निर्माण भएको खण्डमा मुलुककै नमुना रङ्गशाला बन्ने यसका अभियन्ता दिनेश पूर्वेले जानकारी दिए। यसका साथै यस क्षेत्रको खेलकुद पर्यटनमा पनि ठुलो टेवा पुग्ने भएको छ। रङ्गशालाको सुरुवाती निर्माणमा जनकपुरधाम उपमहानगरपालिकाले केही बजेटको व्यवस्थापन गरेको भए पनि त्यसको माटो सम्याउने, क्रिकेटको खेल मैदान बनाउने तथा विद्युतको पोल हटाउने काम भएको छ। राष्ट्रिय खेलकुद परिषदले प्रदान गरेको बजेटबाट कम्पाउन्ड वाल सहितको तारबार गर्ने काम थोरै मात्रामा भएको छ। मध्य प्रदेशमा खेलकुदको व्यापक सम्भावना भए पनि पूर्वधारको अभाव रहेको छ। जनकपुरधाम कुनै बेला हरेक खेलकुदमा अगाडि भए पनि अहिले पछाडि परेको छ। हस् त, टुडे न्युजमा अहिलेको लागि यति नै। फेरि अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् टिभी टुडे जनकपुर। नमस्कार।